हेलो एवरीवन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर रायमा। म फेरि उपस्थित भएको छु आज नयाँ प्रश्नको साथमा। र आज हाम्रो प्रश्न भनेको क्लास 9 को परफेक्ट अप्सनल म्याथ बुकबाट एक्सरसाइज 5.3A पेज 174 को क्वेशन रहेको छ। मैले आज 7 को एफ नम्बर क्वेशन गर्न गइरा छु। सो यो क्वेशनलाई पनि अब हामीले सोल्भ गर्दाखेरि एलएचएस बडे हामी सोल्भ गर्छौं। सो हाम्रो एलएचएस मा भनेको हाम्रो 1 माइनस cos थीटा बाइ 1 प्लस cos थीटा छ है। सो यसलाई हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ भने रेशनलाइज गर्नुपर्छ। सो रेशनलाइज गर्दा यहाँ 1 प्लस cos थीटा छ भने 1 माइनस cos थीटा ले मल्टिप्लाई गर्ने। यसको रेशनलाइजिंग फ्याक्टर भनेको 1 माइनस cos थीटा। 1 र cos थीटा लेख्ने, यो प्लस छ भने माइनस लेख्ने, यदि माइनस थियो भने हामी प्लस लेख्थ्यौं। अब माथि जे छ तल पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ है, सेम सेम। अनि त्यसपछि 1 माइनस cos थीटा * 1 माइनस cos थीटा भनेको 1 माइनस cos थीटा को होल स्क्वायर भयो। अनि 1 प्लस cos थीटा * 1 माइनस cos थीटा भनेको के हुन्छ त, यो a प्लस b a माइनस b भनेको a को स्क्वायर माइनस b को स्क्वायर भयो। अनि त्यसपछि 1 माइनस cos थीटा होल स्क्वायर भयो। अनि 1 स्क्वायर भनेको 1, cos थीटा स्क्वायर भनेको cos स्क्वायर थीटा भयो। अनि त्यसपछि अब 1 माइनस cos थीटा होल स्क्वायर अनि 1 माइनस cos स्क्वायर थीटा लाई sin स्क्वायर थीटा लेख्न मिल्छ। त्यसपछि 1 माइनस cos थीटा अनि sin थीटा पनि लेखे मैले। अब दुईटै स्क्वायर छ भने एकचोटी बाहिर स्क्वायर दिने, स्क्वायर रुट क्यान्सल भयो। अनि अब हामीसँग 1 माइनस cos थीटा बाइ sin थीटा बच्यो। त्यसपछि भनेको अब हामीले 1 यसलाई स्प्लिट गर्ने है, यो sin थीटाले दुईटालाई डिवाइड गरेर छ भने 1 बाइ sin थीटा माइनस cos थीटा बाइ sin थीटा गर्ने। 1 बाइ sin थीटा भनेको के हुन्छ त, हाम्रो cosec थीटा। अनि cos थीटा बाइ sin थीटा भनेको के हुन्छ, cot थीटा। सो हाम्रो इक्वल टु ठ्याक्कै RHS सँग मिलेको छ। सो इक्वल टु RHS प्रुभ। होप यु लाइक दिस भिडियो है। यदि मेरो भिडियो तपाईँलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।